दाजु अलि आवाज उच्च राख्नु पर्छ गोदावरीको चाहिँ जो चाहिँ संरचनाहरू अधिकांश संरचनाहरू चाहिँ कस्तो अवस्था पनि छ तसर्थ मैले चाहिँ एउटा कन्सेप्ट पहिले पनि ल्याएको थिएँ र अहिले हाम्रो गोदावरी नगरपालिकाले यसको एउटा डिपिआरसम्म पनि पुरा गरेको छ र दुई तिनवटा अरू डिपिआरहरू चाहिँ कम्प्लिट नभएको कारणले मैले कन्सल्टेसनहरू गरिसकेको छैन र हाम्रो कन्सेप्ट यसमा के पनि छ भने हाम्रो पुरानो माथिको त्यो काठेपुलबाटै दुईतिरबाट चाहिँ रिभर ड्रेन बनाएर तल चाहिँ आर्यघाट छ नदीमा आउने पानी चाहिँ त्यसैबाट गओस् र वारी र पारी भएका चाहिँ संरचनाहरू बच्छन् भन्ने उद्देश्यका साथ यसलाई अब सुदूरपश्चिमको एउटा ठुलो तीर्थस्थल पनि हो र यसलाई धार्मिक एवं पर्यटकीय स्थलको रूपमा चाहिँ विकास पनि गर्नु र यसमा 3534 करोड रुपियाँ यसमा लगानी छ जो डिपिआरमा त्यो किसिमले यसलाई डेभलप गरौँ भन्ने कन्सेप्ट अगाडि सारेका पनि छु हिजो मात्रै पनि मेरो मन्त्री जोड सक्नुभयो अहिले पनि मैले प्रदेशको मुख्यमन्त्री र भौतिक प्रधानमन्त्रीलाई मैले अनुरोध गरेँ उहाँहरू अहिले एउटा मिटिङमा हुनुहुन्छ त्यसपछि आउँछ भन्नुभएको छ अब यो एकल हाम्रो नगरपालिकाको प्रयासले भन्ने कुरा पनि ठुलो क्षति भएको छ धनजनको सम्पत्तिको वित्तीय मान्छेहरूको पनि नोक्सान भएको छ भने अब यो धार्मिक क्षेत्रलाई चाहिँ त बचाउने हाम्रो जिम्मेवारी पनि हो हामी यसमा लाग्छौँ प्रदेशसँग पनि कोर्डिनेसन गरेर अथवा प्रदेश सँगसँगै कोर्डिनेसन गरेर यसलाई चाहिँ हामी बचाउनुपर्छ यो